राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। भ्रष्टाचार काण्डको छानबिनका लागि शक्तिशाली आयोग गठन गर्न दलहरूको व्यवस्था। सरकारको एक्सनले सबैभन्दा बढी एमाले तरंगित। धरानमा धार्मिक सामाजिक सद्भाव कायम राख्न नेपाली काङ्ग्रेसको अपील। उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी। केपी ओलीको तानाशाही प्रवृत्तिकै कारण नयाँ पार्टी बनाउनु परेको समाजवादीका अध्यक्ष नेपालको भनाई। सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको आरोप। नेपालमा एमसीसी परियोजना लागू हुन नदिने क्रान्तिकारी कम्युनिस्ट पार्टीको चेतावनी। भदौ 14 गतेबाट आन्दोलन गर्ने घोषणा। सुशासनको राष्ट्रिय योजना अगाडि बढाउन प्रधानमन्त्रीको नेतृत्वमा कार्ययोजना बनिरहेको उप प्रधानमन्त्री खड्काको दावी। सुशासनका लागि विशेष अभियान चलाइने। भारतको तमिलनाडुमा धार्मिक पर्यटक सवार रेलमा आग लागि 9 को मृत्यु 20 जना घाइते। र नेपालले जित्यो 4 देशीय महिला टी20 क्रिकेट सिरिजको उपाधि। हङकङ 13 रनले पराजित। अब न्यूज विस्तारमा। सुरु गरौं धरानमा निषेधाज्ञा जारी रहेको प्रसंगबाट। सुनसरीको धरानमा वैदिक सत्य सनातन हिन्दू धर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका संघ संस्थाहरूले प्रदर्शन गरेका छन्। शनिबार सो धर्मको रक्षा आह्वान गर्दै धरान बाहिर शान्तिपूर्ण र्याली निकालेका विभिन्न हिन्दू संघ संस्थाहरू तरराको पानी पियामा आन्दोलित भएका हुन्। शुक्रबार मध्यरातिदेखि धरानमा निषेधाज्ञा जारी गरिएको छ। हिन्दू धर्मावलम्बीहरूको प्रदर्शनलाई निषेधाज्ञा क्षेत्र बाहिरै रोक्न सुरक्षा व्यवस्था कडा पारिएको थियो। हिन्दू धर्मका अगुवाहरूको नेतृत्वमा निस्केको र्यालीमा हजारौँ सर्वसाधारण पनि सहभागी भएका थिए। धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेर भोज गरिएको विरोधमा आन्दोलन चर्किएको हो। हिन्दू धर्मावलम्बीहरूले गाई गोरुलाई आस्थाले पूजा गर्ने गर्दछन्। एक धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीहरूको आस्थाको केन्द्रमाथि प्रहार गरेको भन्दै कोशी प्रदेशमा यति बेला आन्दोलन चर्किँदै गएको छ। यसैबीच नेपाली काङ्ग्रेसले केही दिन यता धरानमा भएको द्वन्द्वप्रति गम्भीर चिन्ता प्रकट गरेको छ। सभापति शेरबहादुर देउवाको नाममा जारी विज्ञप्तिमा सामाजिक धार्मिक राजनैतिक समग्र सद्भावका लागि सार्वजनिक अपील समेत गरिएको छ। नेपालीको भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने र हुन पनि नसक्ने भन्दै हरेक व्यक्ति समुदाय र सम्प्रदाय सचेत र संयम हुनुपर्ने काङ्ग्रेसले उल्लेख गरेको छ। विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै राजनीतिक दल स्थानीय जनप्रतिनिधि र धार्मिक संघ संस्था एवं समाजका अग्रज व्यक्तिहरू एक ठाउँमा उभिएर सबै जाति धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न पनि नेपाली काङ्ग्रेसले सबैलाई अपील गरेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न आयोगले सम्बद्ध सबै पक्षलाई अपिल गरेको हो। एक आपसमा देखिएका विमतिहरूलाई वार्ताको माध्यमबाट समाधान खोज्न आयोग सबै पक्षलाई आग्रह समेत गरेको छ। धरान उपमहानगरपालिका क्षेत्रमा केही दिन अघि गोरु काटेको र हिन्दू मन्दिर अगाडि चर्च बनाएको विषयलाई लिएर विवाद बढ्दै गएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाजको सद्भाव खलबल्याएर अहिले भइरहेका अनियमितता लुकाउने प्रयास भइरहेको बताउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनुभयो। सभापति लामिछानेले जाति जाति बीचको द्वन्द्व अहिले नरहेको भन्दै अहिले सबै एकजुट भई गरिबी बेरोजगारी र अशिक्षा रूपी शत्रुलाई हटाउनुपर्ने बेला रहेको समेत उल्लेख गर्नुभयो। उहाँले कानुनी रूपमा वर्जित काम गर्न नमिल्ने भन्दै एक अर्काको आस्था र विश्वासमा आचाउने कार्य नगर्न सबैलाई आग्रह नै गर्नुभयो। नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन, मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। कानुनले भनेको छ ए, अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन। कानुनले भनेको छ, कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर विभिन्न समुदाय जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। सभापति लामिछानेले समाजको सद्भाव खलबल ल्याउने मान्छेलाई आफ्नो सामाजिक सञ्जालबाटै बहिष्कार गर्न पनि आग्रह गर्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सरकार सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा लागिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा सुशासन भ्रष्टाचार अनियमितताको नियन्त्रण समग्र अभियानलाई वर्तमान सरकार केन्द्र भागमा राखेर अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले भएका कमी कमजोरीलाई सुधारेर देशभर सुशासनका लागि विशेष अभियान चलाउने तयारी सरकारको रहेको समेत जानकारी गराउनुभयो। मुलुकमा सुशासन भ्रष्टाचारको नियन्त्रण अनियमितताको नियन्त्रण समग्र अभियानलाई वर्तमान सरकार वर्तमान प्रधानमन्त्री माओवादीका अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्मान्य कृष्णकुमार दाहाल प्रचण्डजीको नेतृत्वमा नेपाली काङ्ग्रेस समाजवादी जसपा लोसपा जनमत लगायतको पार्टीहरू मिलेर हामी अहिले सरकार चलाइरहेका छौँ। नेपाली काङ्ग्रेस सरकारमा गएको लगभग 4.5 महिना बितेको छ। यो सुशासनको सन्दर्भमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अभियानको रूपमा एउटा सङ्कल्पसहित हामी सरकारमा गइसकेपछि एउटा सङ्कल्पसहित सरकार अगाडि बढेको छ। उपप्रधानमन्त्री खड्काले कुनै पनि खालको भ्रष्टाचार र अनियमितताको निष्पक्ष छानबिन हुनुपर्ने पक्षमा आफू रहेको समेत बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको, ब्रेक अघि हेडलाइन्स न्यूज। भ्रष्टाचार काण्डको छानबिनका लागि शक्तिशाली आयोग गठन गर्न दलहरूको व्यवस्था, सरकारको एक्सनले सबैभन्दा बढी एमाले तरङ्गित। धरानमा धार्मिक सामाजिक सद्भाव कायम राख्न नेपाली काङ्ग्रेसको अपिल, उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी। केपी ओलीको तानाशाही प्रवृत्तिकै कारण नयाँ पार्टी बनाउनु परेको समाजवादीका अध्यक्ष नेपालको भनाई, सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको आरोप। नेपालमा एमसिसी परियोजना लागू हुन नदिने क्रान्तिकारी कम्युनिस्ट पार्टीको चेतावनी, भदौ 14 गतेबाट आन्दोलन गर्ने घोषणा। सुशासनको राष्ट्रिय योजना अगाडि बढाउन प्रधानमन्त्रीको नेतृत्वमा कार्ययोजना बनिरहेको उपप्रधानमन्त्री खड्काको दावी, सुशासनका लागि विशेष अभियान चलाइने। भारतको तमिलनाडुमा धार्मिक पर्यटक सवार रेलमा आग लागि 9 मृत्यु, 20 घाइते। र नेपालले जित्यो 4 महिला T20 क्रिकेट सिरिजको उपाधि, हङकङ 13 पराजित। ब्रेकपछि पुनः स्वागत छ।
न्यूज नेपालमा अब बाँकी न्यूज। राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले इन्टरपोलको सहयोग मागेको छ। हङकङबाट तस्करले भित्र्याएको सुन तस्करीमा चिनिया र भारतीय नागरिक पनि जोडिएपछि सिआइबीले इन्टरपोलको सहयोग खोजेको हो। यस्तै नेपालमा सुन तस्करीमा संलग्न केही चिनिया देश फर्किसकेको पाइएपछि त्यहाँको पनि सहयोग लिन इन्टरपोल शाखा मार्फत सिआइबीले इन्टरपोललाई पत्राचार गरेको छ। गत साउन 3 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 60 किलो सुन हङकङबाट ब्रेक प्याडमा भित्रिएको थियो। सिआइबीले अहिले यो प्रकरणको अनुसन्धान गरिरहेको छ। नक्कली शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी काण्डपछि यति बेला प्राय सबैजसो दलका नेतामाथि भ्रष्टाचारमा मिलेमत्त भएको आरोप लाग्न थालेको छ। एक अर्कालाई आफै भ्रष्टाचारी करार गर्ने दलका नेताहरूमाथि नै प्रश्न उठेपछि भने आफ्नो बचाउमा आफै लाग्न थालेका छन्। किन यस्तो अवस्था आयो त? हेरौँ यो रिपोर्ट। केही महिनाअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रश्नोत्तरका क्रममा माओवादी पूर्व लडाकुको नाममा भ्रष्टाचार भएको भन्ने आरोपहरू केवल आरोप मात्र भएको र आरोप पुष्टि भए आफू जेल जान तयार रहेको बताउनु भएको थियो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व लडाकुको नाममा अरबौँ रुपियाँ भ्रष्टाचार भएको भन्दै र क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारमा छानबिन गर्न तयार हुनुहुन्छ भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्रीले दोषी भए जेल जान तयार रहेको बताउनु भएको हो। यति मात्र होइन, प्रधानमन्त्रीले 2046 पछिका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न आफू तयार रहेको बताउनु भएको थियो। 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसबिचमा नक्कली भुटानी शरणार्थी काण्ड आयो। यस काण्डमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उच्च तहका नेता नै जेलै पुगेका छन्। नक्कली शरणार्थी काण्ड चल्दै गर्दा सरकारले ललिता निवास जग्गा प्रकरणको फाइल खोल्यो। यस काण्डमा केही व्यवसायी कर्मचारी सहित पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि जोडिनु भएको छ। दुईजना पूर्व प्रधानमन्त्रीहरू जोडिएपछि नेकपा एमाले खुच्चिङ गरिरहेको छ। एमाले नेपाल र भट्टराई जेलै जानुपर्ने बताउँदै आएको छ। यो मुद्दाको मिसिल सिआइबीले सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ, तर सरकारी वकिलको कार्यालयले अब अदालतमा मुद्दा दर्ता गर्नेछ। एमाले खुच्चिङ गरे पनि एकीकृत समाजवादीका नेता तथा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। उहाँले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने समेत दावी गर्नुभएको छ। ललिता निवास जग्गा काण्डमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउने प्रयास गरियो, माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ? सायद समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको कमसेकम सबै कुराले पूर्ण त कोही पनि व्यक्ति हुँदैन। माधव नेपाल पनि पूर्ण, हर हिसाबले पूर्ण होइन होला, कमीहरू होलान्, सीमाहरू होलान्, तर चाहिँ भ्रष्टाचारका सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन। त्यस कारण चाहिँ यसका विरुद्धमा छौँ हामी। हामी जुनसुकैले निर्णय गरे पनि त्यसको च्यालेन्ज गर्न तयार छौँ। अदालतले बोलोस्, अरू कसैले बोलोस्, ओभरसाइट एजेन्सीहरूले बोलुन्, त्यसलाई जनताले पत्याउँदैन। कुनै बेलामा हामी जेलमा गएका हौँ नि। जेलमा जान बित्तिकै चाहिँ तपाईँको अपराधी हुन्छ भने त अहिलेका सबै नेताहरू अपराधी हुन्थ्यो होला। त्यस कारण कसैले ब्लेम लगाउँदैमा, आरोप लगाउँदैमा, त्यो ब्लेम्स चाहिँ प्रमाणित हुँदैन। त्यस कारण चाहिँ यो षड्यन्त्रको एउटा कडी हो। माधव नेपाललाई पनि अल्झाइदिने हो भने, बल्झाइदिने हो भने,
अलिकति चाहिँ आरोपित गर्दिने हो भने मनोबल खस्किएला, एकीकृत समाजवादी कमजोर होला र यो गठबन्धन पनि कमजोर होला भन्ने षड्यन्त्रका साथ आएको हो। त्यो षड्यन्त्र चखनाचुर हुन्छ हिजो जस्तै, हिजोका दिनहरूमा जस्तै त्यस्ता अनेकौँ षड्यन्त्र हामी चिर्न, ती षड्यन्त्रको प्रतिवाद गर्न, ती षड्यन्त्र पराजित गर्न हामी सक्षम छौँ। एमाले माधव नेपाल र बाबुराम भट्टराई जेल जानुपर्ने भनेर खुच्चिङ गरिरहेका बेला एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गरेको गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल खोल्ने कुरा आएको छ। प्रधानमन्त्रीले यसको फाइल खोल्ने घोषणा गरेपछि एमाले र एमाले अध्यक्ष ओलीलाई तनाव भएको छ। फाइल खोल्ने कुरा आएपछि ओलीले आफूले कानुनभन्दा बाहिरबाट कुनै निर्णय नगरेको भन्दै आफ्नै बचाउ गर्दै आउनु भएको छ। ओलीले आफूलाई कसैले गोली हान्न सक्छ आपत्ति छैन, तर हत्कडी लाग्ने काम नगरेको दावी गर्नु भएको छ। कसैले मलाई गोली हान्न सक्छ आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो, 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो, 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन, यत्तिकै त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा झुटैमा जाने हो भने, तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन, राखेकै छैन कहिले। ओली नेतृत्वको मन्त्री परिषदको 2078 साल वैशाख 13 गतेको बैठकले गिरीबन्धु टी स्टेटलाई झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा पट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 र भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क को उपनियम 6 अनुसार स्तरहरू तोकी सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। तर अधिवक्ता ओम प्रकाश अरियाले भूमि सम्बन्धी 8 औं संशोधन ऐन संशोधनको खारेजीको माग गर्दै 78 भदौ 1 गते सर्वोच्चमा रिट दायर गर्नुभयो। हदबन्दी छुटको जग्गालाई व्यापारिक वस्तु बनाउन नपाइने भन्दै रिट दायर भएको थियो। अधिवक्ता अरियालकै रिटका आधारमा सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेपछि गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना हुन सकेको छैन, तर सर्वोच्चले अन्तरिम आदेश नदिएको भए यति बेलासम्म जग्गा सट्टापट्टा भइसक्ने थियो। गिरीबन्धु टी स्टेट रियल इस्टेटमा बदलिने बाटो खुला भएका दिन हदबन्दी छुट लिएर चिया बगान गरिरहेका अरू धेरै मालिक रमाउने छन्। गिरीबन्धुको नजिर पछ्याउँदै उनीहरू पनि अन्यत्र सस्ता पाखाबारी खोज्न लागि पर्ने छन् र राजमार्गले भेटेका सुगम जग्गालाई प्लटमा रूपान्तरण गर्न अघि सर्नेछन्। सुन काण्ड छानबिनका लागि असोज 5 गते जाँचबुझ आयोग गठन गर्ने दलहरूबीच सहमति भइसकेको छ। तर सुन काण्डको मात्र नभई अरू भ्रष्टाचार काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न चाहिँ किन हच्किए त दलहरू? मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लागू हुन नदिने चेतावनी दिएको छ। नेता सिपी गजुरेलले राष्ट्रघाती एमसिसी परियोजना संसदबाट पास भए पनि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित एमसिसी खारेजी र फिर्ता विधेयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भदौ 14 गतेबाट एमसिसी मुलुकका विभिन्न भागबाट लागू हुने कार्यक्रम तय गरिएको उल्लेख गर्दै त्यसको विरोधमा आफूहरूले सोही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा गर्नुभयो। नेता गजुरेलले श्रीलङ्का सरकारले पनि संसदबाट पारित भएपछि एमसिसी फिर्ता गराएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गर्नुभयो। उहाँले सो परियोजना फिर्ता नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई निरन्तर जारी राख्ने बताउनुभयो। गो ब्याक एमसिसी भन्ने नारा लगाउने, एमसिसी आफ्नै देश फर्की, अमेरिकै फर्की, यहाँ काम छैन एमसिसीको भनेर नारा लगाउने र त्यसलाई पुरै अस्वीकार गर्ने, जब सम्पूर्ण जनताले नै अस्वीकार गर्छन् भने अनि त्यहाँबाट कसरी लागू गर्छ? लागू गर्ने त फिल्डमा होला नि, त्यहाँ गाउँमा गएर लागू गर्ने होला, कुनै क्षेत्रमा गएर, कुनै भूगोलमा गएर लागू हुने होला। जहाँ जहाँ उनीहरूले गर्छन् ती नै जनताले गरेर हामी लागू हुन दिँदैनौँ। कोही जनताहरू त्यहीँ गएर लम्पसार परेर सुतिदिने, ल हामीलाई यहाँबाट हत्या गरेर जस्तो तागत छ भन्ने, अनि कोही चाहिँ जबरजस्ती गर्न आँट्यो भनेदेखि त्यहाँ हामीले त्यही किसिमले जवाफ दिन सक्यौँ भने यो सम्झौता उसले बाध्य भएर फिर्ता गर्नुपर्छ र यो फिर्ता नगर्दासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। नेता गजुरेलले एमसिसी लागू हुन नदिनका लागि लागू हुने ठाउँ ठाउँमा विरोध प्रदर्शनमा उत्रिन पनि सबैलाई आह्वान गर्नुभयो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनले निम्त्याएका विपद न्यूनीकरणका लागि नेपालले आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जलवायु परिवर्तनका कारण नेपालमा अतिवृष्टि अनावृष्टि लगायतका सङ्कट देखा परिरहेको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि नेपालले आवश्यक कदम चाल्न जरुरी भइसकेको बताउनु भएको हो। सभापति देउवाले जलवायु परिवर्तनकै कारण हिमालमा हिउँ नभएको अवस्था आउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्दै त्यसले निम्त्याउने विपद व्यवस्थापनका लागि नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट सक्तो प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आफूहरूले नीतिगत रूपमै धारणा बनाएर अघि बढ्ने समेत बताउनु भयो। जलवायु बदल प्रबन्धको लागि नि मान्छे गाउँ हिमालहरू हिउँ चाहिँ छैन अहिले ग्लेसियरहरू बगिरहेका छन् यस्तो भइसकेको छ। यसै कारण अतिवृष्टि अनावृष्टि लगायतका प्रत्याशित अन्तर सम्बन्धित चुनौती गरेको आज बिउ छ। सबैलाई न्यूनीकरण गर्न प्रतिदिन परिस्थिति अनुकूल गर्न सभापति देउवाले नेपालले जलवायु परिवर्तनको नकारात्मक असरबाट बच्न बदलिदो परिस्थिति अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको गुनासो गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनेरा सोभिउको स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गर्नुभएको हो। संसदमा प्रतिनिधित्व गर्ने छवटा पार्टी सो बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष नेपालको जिकिर थियो। अध्यक्ष नेपालले ओलीले आफूलाई राष्ट्रपति बनाउने प्रस्ताव पनि नगरेको खुलासा गर्नुभयो। भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलायो। अब हामी सोचिरहेका छौँ हामी पनि केही गर्नुपर्छ। यो धेरै भलाद्मी पाराले हुँदो रहेनछ। त्यस हुनाले यो घिउ निकाल्नका लागि औँलो अलिकता बाङ्गै गर्नु पर्दो रहेछ। यो बाङ्गो नगरेर हुँदो रहेनछ। संसारै त्यस्तै छ। यो सबै अवस्थाभित्र हामीले देखिरहेका छौँ। समय समयमा हामीले उठायौँ। मैले भने प्रशान्तजीलाई अब हामी पुरानो नेकपालाई बिउताउँ सङ्कीर्ण नबनाउँ त्यो प्रस्ताव पठाएँ मैले केपी ओली कहाँ। केपी ओलीलाई जब मतलब आएको थियो राष्ट्रपति पद पाउनको लागि मसँग भेट्न खोजे तर मलाई प्रस्ताव राखेनन्। अध्यक्ष नेपालले ओलीको तानाशाही प्रवृत्तिकै कारण विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको पनि बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका क्रममा मारिएका पार्टी नेता कार्यकर्ताहरूलाई अझै सहित घोषणा नगरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी स्थापना दिवसको अवसर पारेर शनिबार पार्टी केन्द्रीय कार्यालय बबरमहलमा आयोजित एक कार्यक्रमपछि उहाँले सञ्चारकर्मीहरूमा आज मधेस आन्दोलनका क्रममा मारिएका पार्टीका नेता कार्यकर्ताहरूलाई सहित घोषणा समेत नगरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष ठाकुरले मधेस आन्दोलनका क्रममा जेल परेका र झुटा मुद्दा लगाइएकाहरूको मुद्दा फिर्ता लिने विगतमा गरिएको सम्झौता पनि तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई सचेत गराउनुभयो। उहाँले सरकारले सो मुद्दा फिर्ता लिने गरी कानुन निर्माणको काम अघि बढाएको जानकारी दिए पनि त्यस अनुसारको काम हुन नसकेको गुनासो समेत गर्नुभयो। मधेस आन्दोलनको दौरान अधिकारको लागि र पहिचान सहित सङ्घको लागि जुन सङ्घर्ष गरेको थियो आन्दोलन गरेको थियो त्यस दौरान हाम्रा धेरै कार्यकर्ता साथीहरू मारिए र अहिले पनि कतिपय जेलमा छन् कतिपय मुद्दा चलिरहेको छ। हामी त्यसको उसमा चाहिँ आवाज उठाउँदैछौँ अहिलेसम्म
हाम्रो सम्झौता नै भएको हो कि तिनीहरूलाई जेलबाट छोड्ने र मुद्दा फिर्ता लिने इत्यादि सम्झौता हो र त्यो सम्झौता अहिलेसम्म लागू गर्ने छैन। कार्यक्रममा नेता राजेन्द्र महतोले सबै समुदायको पहिचान सहितको अधिकार प्राप्तिको आन्दोलनलाई अझै तीव्र गतिमा अघि बढाउने संकल्प पार्टीले लिएको बताउनुभयो। सोही अवसरमा अध्यक्ष ठाकुरले पार्टीको झण्डोत्तोलन गर्नुभएको थियो। नेता कार्यकर्ताहरूले पार्टी स्थापनाको 2 वर्ष पुरा भएको अवसर पारेर पार्टीलाई सशक्त बनाउने प्रमाणसहित शुभकामना आदान प्रदान गरेका थिए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्ता गठबन्धनले संविधान उल्लङ्घन गरेको कुराको शिकार नेकपा एकीकृत समाजवादी बन्नु नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी स्थापना दिवसको अवसरमा एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले बारम्बार संविधान मिचिरहेको बताउनुभयो। उहाँले कोशी प्रदेशबारे सर्वोच्च अदालतले 2 पटकसम्म संविधान विरोधी काम हो भन्दै गर्दा पार्टीको धारणा के हो भन्दै प्रश्न गर्नुभयो। उहाँले गठबन्धनले नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेको भन्दै यसबारेमा पार्टी क्लियर हुनुपर्ने समेत बताउनुभयो। संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोसीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो सभा? हाम्रो पार्टी क्लियर हुनुपर्छ, हामी गठबन्धनको नाउँमा पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी देशको सबैभन्दा ठुलो पार्टी बन्न सक्ने सम्भावना भएको समेत दावी गर्नुभयो। काठमाडौँमा एक कार्यक्रमका बीच 5 वटा पुस्तक विमोचन गरिएको छ। शनिबार काठमाडौँको सुकेधारामा आयोजना गरिएको कार्यक्रममा भ्यागुताको श्वेतपत्र, खाइराइड, बेसारे घुर्की, ग्रहणतन्त्र र डाँडाको उज्यालो जुनसहितको 5 वटा पुस्तक विमोचन भएको हो। उक्त कार्यक्रमको संयोजक एवं फित्कौली अनलाइन मिडियाका अध्यक्ष नरनाथ लुइटेलले सबै पुस्तकहरू हास्य व्यङ्ग्यमा आधारित रहेको जानकारी दिनुभयो। उहाँले पुस्तकमा समावेश लेख रचनाले कुरीति र भ्रष्टाचारलाई नाङ्गेझार बनाउने खालको सन्देश दिएको समेत दावी गर्नुभयो। संस्कारमा संस्कृतिमा जुन खालको विकार उत्पन्न भइरहेको छ, जुन किसिमको विकृति देखिँदैछ, राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले यी विसङ्गतिहरूमाथि प्रहार गरिएको छ। यी आज लोकार्पण हुने पुस्तकहरूमा ती विसङ्गतिहरूलाई उच्छेद गर्नको निम्ति र त्यो विसङ्गतिहरूलाई नाङ्गे झार पारेर प्रष्ट पार्नको निम्ति यी कृतिहरू तयार भएका छन्। त्यसै गरी खाइराइटका लेखक राजेन्द्र कार्कीले पुस्तकमा समावेश विषयवस्तु विशुद्ध नेपाली समाजमा आधारित रहेको र विदेशियाका मानिसलाई आफ्नो ज्ञान सिप सिकेर फर्काउने काममा मद्दत गर्ने बताउनुभयो। अब सँगसँगै हामीले चाहिँ के हुन्छ, मैले यो गर्न खोजेको छ के भन्दाखेरि, हामी अहिले बाहिर गइरहेको छौँ, म जस्ता मान्छे भाइ बहिनीहरू जानुभएको छ, गर्नुभएको छ, हामी ज्ञान सिप लिएका छौँ, प्रविधि सिकेका छौँ। अब त्यो प्रविधि ज्ञान सिप सिकेका मान्छेलाई चाहिँ अब यहाँ फिर्ता ल्याउने, अब एउटा चाहिँ के भन्दा एउटा चरण पुरा गरेर अब फिर्ताको चरणलाई नै यो किताबले चाहिँ मद्दत गर्छ। त्यस्तै कार्टुनिस्ट राजेश मानन्धरले देशमा घटेका सामाजिक, राजनीतिक, आर्थिक, धार्मिक विभिन्न आम जनताका कुरालाई कार्टुन मार्फत प्रस्तुत गर्ने कोसिस गरेको बताउनुभयो। उहाँले धेरैवटा शब्द लेख्नुभन्दा एउटा चित्रले संसारै वर्णन गर्ने भएकाले कार्टुनलाई पाठकहरूले बढी मन पराउने दावी गर्नुभयो। पनि घटेका सामाजिक, धार्मिक, राजनीतिक, होइन आर्थिक जति पनि छ, राजनीतिक जति पनि छ, त्यस विषयमा कसैले नबोलिदिएका कुरा, जनताले बोल्न नसकेका कुरालाई मेरो चाहिँ कार्टुनबाट, हाँस्य व्यङ्गको हिसाबबाट मैले चाहिँ म प्रस्तुत हुने प्रयास गरेको गर्दै आउँदै आइरहेको छु। धेरैवटा शब्द लेख्नुभन्दा एउटा चित्रले त्यो सबै कुरा वर्णन गर्ने, संसारै भन्ने भाव हेर मान्छेले पढेर भन्दा पनि चित्र हेरेर बुझिन्छ भने चित्र हेर्ने चाहिँ चाँडो चित्र हेर्नेतिर जानु चाहिँ पत्रिकामा पनि सुरुमै कार्टुनतिर आँखा जानु स्वाभाविकै हो। कार्यक्रममा सर्जकसहित राजनीतिक दलका नेता, सञ्चारकर्मीको समेत सहभागिता रहेको थियो।
न्यूज नेपाल अब पालो भएको छ बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकले 10 अर्ब बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सरकारले उठाउने आन्तरिक ऋणका रूपमा राष्ट्र बैंकले आइतबार 6 वर्ष अवधिको विकास ऋण पत्र 2085 जारी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था, गैर वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था र सर्वसाधारण नागरिक समेतले विकास ऋण पत्र खरिद गर्न सक्नेछन्। यो ऋण पत्रको ब्याज दर बोल कबोलका माध्यमबाट निर्धारण गरिने राष्ट्र बैंकले जनाएको छ। यो ऋण पत्र धितो राखी कर्जा समेत लिन सकिनेछ। भदौ 10 गते दिउँसो 3 बजेसम्म बोल कबल हुने ऋण पत्र भदौ 11 गते सोमबार निष्कासन हुनेछ। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने यो ऋण पत्रको साभा भुक्तानी 2086 साल भदौ 11 मा हुनेछ। घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000 भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाइनेछ। यो ऋणपत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोल कबोल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धा वा अप्रतिस्पर्धी कुनै एक बोलवालाको रूपमा मात्र भाग लिन सक्नेछन्। राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनीले प्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैनन्। यो ऋणपत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत हुनेछ। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्यूजको। भारतको तमिलनाडु स्थित मदुरै रेलवे स्टेशन नजिकै रेलमा आग लागि भएको छ। दक्षिणी रेलवे अधिकारीका अनुसार लखनऊबाट धार्मिक पर्यटक बोकेर रामेश्वर जाँदै गरेको रेलमा आग लागि भएको थियो। उक्त दुर्घटनामा हालसम्म 9 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। दक्षिणी रेलवे अधिकारीहरूका अनुसार शनिबार बिहान मदुरै यार्ड जक्सनमा रोकिँदा रेलमा आग लागि भएको थियो। त्यहाँ केही यात्रुहरू अवैध रूपमा ग्यास सिलिन्डर लिएर कोचभित्र पसेका थिए। सोही सिलिन्डरका कारण रेलमा ठूलो आगो लागेको बताइएको छ। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्त व्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिइएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19 वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार हुन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाका लागि विभिन्न उपायहरू अपनाउन आग्रह समेत गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न र डढेलो लाग्न नदिने कुरामा सतर्क रहन आग्रह गरिएको छ। राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सका अनुसार यो यस वर्षकै धेरै गर्मी हो। गत सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको थियो। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको, सहकर्मी शिवशङ्करको साथमा। धन्यवाद सन्तोषजी। 4 देश सम्मिलित महिला T20 सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डकवर्थ लुइस डिएल पद्धतिका आधारमा गरिएको हो। मलेसियाको राजधानी कुआलालम्पुर स्थित बायुमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेपछि पहिला बलिङ गर्ने निर्णय गरेको थियो। हङकङको नेपाल विरुद्ध ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनायो। नेपालले समूह चरणको पहिलो खेलमा हङकङलाई 6 विकेटले तथा दोस्रो खेलमा कुवेतलाई 34 रनले हराएको थियो। अन्तिम खेलमा नेपाल मलेसिया सहित 6 विकेटले पराजित भएको थियो। महिला T20 सिरिजमा आयोजक मलेसिया सहित नेपाल, हङकङ र कुवेत सहभागी भएका थिए। यही अगस्त 31 तारिकदेखि मलेसियामै हुने आइसिसी महिला T20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप नेपालले उक्त सिरिज खेलेको हो। विश्व प्रसिद्ध अल्ट्रा ट्रेड डुमोन्ट ब्लक UTMB ब्लड सिरिज
फाइनल प्रतियोगितामा भाग लिन एक पुरुष र तीन महिला गरी चार नेपाली फ्रान्स प्रस्थान गरेका छन्। फ्रान्सको दक्षिण पूर्वी पर्यटकीय क्षेत्र सामोनीमा 28 अगस्तदेखि 3 सेप्टेम्बरसम्म सञ्चालन हुने विश्व प्रसिद्ध युटिएमबी ब्लड सिरिज फाइनल्समा भाग लिन उनीहरू त्यसतर्फ प्रस्थान गरेका हुन्। चार खेलाडी मध्ये 145 किलोमिटर लामो दौड सुर लेस ट्रेडेस डेस लुक्स डे सबोई टिडिएस तर्फ जीवन लामा 100 किलोमिटर च्याम्पेक्स समुनी सिसिसीका लागि रसिला तमाङ र अनिता राई तथा 50 किलोमिटरको ओर्सी रेस च्याम्पेक्स सामुनी ओसिसीमा प्रिया राईले प्रतिस्पर्धा गर्नेछन्। टिडिएस तर्फ हङकङ निवासी दिना बगालले समेतको सहभागिता रहेको छ। वर्षमा एउटा पनि राष्ट्रिय प्रतियोगिता नहुने सुटिङ खेलबाट आगामी एसियन गेम्समा नेपालका दुई खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। चिनको ह्वाङझोङमा असोज 6-8 गते सेप्टेम्बर 23 अक्टोबर 8 हुने 19 एसियन गेम्समा सुटिङबाट सुस्मिता नेपाल र शिल्सा भण्डारी सहभागी हुनेछिन्। दुई महिना यता सातो बाटोस्थित सुटिङ हलमा प्रशिक्षण गरिरहेका उनीहरू 1 महिनादेखि भने बन्द प्रशिक्षणमा छन्। नवौं राष्ट्रिय खेलकुदमा गरेको प्रदर्शनका आधारमा 12 खेलाडी छनौट भएकोमा आर्थिक अभावका कारण अन्तिममा 2 मात्र एसियन गेम्समा सहभागी गराउन लागि प्रशिक्षक असीम यादवले बताए। धन्यवाद शिवजी। स्पोर्ट्स न्यूजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भ्रष्टाचार काण्डको छानबिनका लागि शक्तिशाली आयोग गठन गर्न दलहरूको व्यवस्था। सरकारको एक्सनले सबैभन्दा बढी एमाले तरङ्गित। धरानमा धार्मिक सामाजिक सद्भाव कायम राख्न नेपाली काङ्ग्रेसको अपिल। उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी। केपी ओलीको तानाशाही प्रवृत्तिकै कारण नयाँ पार्टी बनाउनु परेको समाजवादीका अध्यक्ष नेपालको भनाई। सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको आरोप। नेपालमा एमसिसी परियोजना लागू हुन नदिने क्रान्तिकारी कम्युनिस्ट पार्टीको चेतावनी। भदौ 14 गतेबाट आन्दोलन गर्ने घोषणा। सुशासनको राष्ट्रिय योजना अगाडि बढाउन प्रधानमन्त्रीको नेतृत्वमा कार्ययोजना बनिरहेको उप प्रधानमन्त्री खड्काको दावी। सुशासनका लागि विशेष अभियान चलाइने। भारतको तमिलनाडुमा धार्मिक पर्यटक सवार रेलमा आग लागि 9 मृत्यु 20 घाइते। र नेपालले जित्यो 4 महिला टी20 क्रिकेट सिरिजको उपाधि। हङकङ 13 पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।